काकी आइमी आएको छ तपाईको। साइनोलाई बाँधेर राखेका सम्बन्धका जुन मिहीन धागोहरू छन् नि, तिनमा मायाको मिठो रातो रङ लागेको पनि त 20 वर्ष बितिसकेछ। माइला हजुरबाको छोराले मलेसियाबाट पठाएको सौगातलाई उसैकै बहिनीको साईपाटामा सिँगारेर हामी पनि त आयौँ। जन्तीसँगै नाच्यौँ, खुब रमायौँ। तल्ला घरे भाउजू कम्मरमा पटुकी कसेर खुइया खुइया गर्दै लेख चढ्नुहुन्थ्यो। हामी मुसुक्क हाँसेर स्वागत गर्थ्यौँ। भाउजू सोध्नुहुन्थ्यो, चिया खायो के तिमीहरूले? कम्ताको मिठो सेल बनाउनु हुन्थ्यो त भाउजूले। डोको नाम्लो गर्दै हिँड्ने हर्कबहादुर दाईले टाढैबाट भन्नुहुन्थ्यो, फ्याक्स मेसिनबाट पैसा आएको खबर आइन्जेल यति चुट्किला सुनाउनुहुन्थ्यो कि हामी हाँसेर डल्लै पर्थ्यौँ। जमाना फेरिँदै गयो। टेबुलमा राखेको कम्प्युटर काखैमा राख्न सकिने दिन आयो। जयप्रकाश मिनाजुले कतारबाट पैसा पठाएको खबर दिनुहुन्थ्यो। बबुनिया दिदी आफ्नो नोकिया फोन हामीलाई देखाइदिनुहुन्थ्यो। हामी भन्थ्यौँ, कहाँ दिदी, यस्तो पिन नम्बर सबैलाई देखाउनु हुँदैन। दिदी उल्टै मजाक गर्नुहुन्थ्यो, तपाईँ त हाम्रो भाइ नै हो नि, भरोसा लाग्छ। हाँसोको त्यो मिठो साइनो अझै उस्तै छ। साइनोका धागाहरू बाँध्दै बुन्दै जाँदा नेपालभरि 35,000 भन्दा बढी ठाउँमा पुगेछौँ। धागो त डोरी बनिसकेछ, मायाको डोरी, साइनोको कसिलो डोरी। हातमा राखेको प्याटप्याटे फोन टच स्क्रिनमा आयो। सोचेका थियौँ प्रविधिले मायाको डोरीलाई लुलुपो पार्ला कि भनेर। ए बहिनी, तर घुमा दिदीले एक दिन भन्नुभयो, मलेसियाबाट भिनाजुले पठाएको पैसा फोनमै लिन्छु म त। दिदी बहिनी बसेर फोनमै पैसा लियौँ। अचेल पनि दिदी फोनमै पैसा लिनुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ नगदै झिक्देऊ नि त। कहिलेकाहीँ रमेश बाबु आफै भन्छन्। अनि ब्याज पाइन्छ नि अनि यसमा त? हाम्रो साइनोका यी लाखौँ रेसाहरू हाम्रो हृदयसँग जोडिएका छन्। हाम्रो खुसीसँग, हाम्रो श्रद्धा र सेवासँग, हाम्रो मेहनत र अभिलाषासँग। हाम्रो साइनोको रातो रङ मिठो छ, गुलियो छ, यस्तै थियो र यस्तै छ। त्यसैले त मज्जाको मुस्कान लिएर भन्न मन लाग्छ, तपाईँ हुनुहुन्छ र त हामी छौँ। त्यसैले त गर्व गरेर दोहोराउन मन लाग्छ। आई एम ई गर्ल।